सब्सक्राइब गर्नुहोस् ग्रीन स्क्रिन स्टुडियोलाई अनि बेल आइकन्सलाई दबाउनुहोस् हाम्रो लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि। नेता लालबाबु पण्डित आफूलाई गरिब भन्न रुचाउँछन्। जब 2074 साल कार्तिकमा उनी संघीय सांसदका लागि मोरङ 6 उम्मेद्वार थिए, त्यति बेला उनले पत्रकार सम्मेलनमै गुनासो गरे, म गरिब छु, चुनावी खर्च छैन। प्रेस चौतारी र प्रेस सेन्टर नेपालले 2074 साल कार्तिक 21 गते विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो भनेका थिए, 2048 सालमा म 30,000 रुपियाँले चुनाव लडे, 2051मा चुनावी खर्च 70,000 पुग्यो, 2056 सालमा त्यो खर्च 3.5 लाख पुग्यो। अहिलेको सहयोगको कुरा गर्नुहुन्छ भने कतारमा मजदुरहरूले 100 नेपाली रुपियाँ उठाउन थालेका छन्, अन्य ठाउँमा पनि विभिन्न व्यक्तिहरूले 50-100 उठाउन थालेका छन्। उनले आफूसँग चुनाव लड्न पैसा नभएको भन्दै पत्रकार सम्मेलनमै पत्रकारसँग पनि सहयोग गर्न आग्रह गरेका थिए। चुनावको समय रहेको बेला रातो पार्टीको टिम मङ्सिरमा विराटनगर महानगरपालिका वडा नम्बर 12 स्थित बखरी बगैँचामा रहेको उनको निवासमा पुगेको थियो। उनीसँग गरिएको कुराकानीमा पण्डितलाई अन्तिममा सोधेका थियौँ, चुनावमा तपाईँका चुनौती के हुन्? उनले त्यति बेला आर्थिक रूपमा कमजोरीलाई आफ्नो चुनौती ठानेका थिए। त्यसो भए चुनावी खर्च कसरी जुटेको छ भन्ने प्रश्नमा पण्डितले जवाब दिएका थिए, म गरिबलाई गरिबको सहयोग छ, 100-200 रिचार्ज कार्ड पनि आएको छ, 100 उठाएर कतारबाट मजदुरले 60,000 पठाएका छन्, अस्ट्रेलियाबाट राधिका पोखरेलले 5,111 रुपियाँ पठाउनु भयो, उहाँको आफन्तले पत्रकार सम्मेलन गरेर मलाई चेक दिनुभयो, म जनताको बीचमा छु, मत किनेर म चुनाव लड्दिन, नैतिकताको राजनीति गर्छु। तर अहिले दोस्रो पटक लालबाबु पण्डित मन्त्री बनेपछि उनले जारी गरेको सम्पत्ति विवरणले धेरैलाई चकित बनायो। जेठ 1 मन्त्री परिषदले जारी गरेको सम्पत्ति विवरणमा लालबाबु पण्डितको चल सम्पत्ति मात्र 61 लाख भन्दा बढी देखिएको छ। जारी सम्पत्ति विवरण अनुसार लालबाबु पण्डितको हालको सम्पत्ति मध्ये एभरेस्ट ब्याङ्कमा 25 लाख, कृषि विकास ब्याङ्कमा 30 लाख र 10 तोला सुन अर्थात् झण्डै 6 लाखको सुन र 15 तोला चाँदी रहेको छ। यसको स्रोतको रूपमा उनले पैतृक स्व आर्जन र बचत भनेका छन्। जबकि 7 महिना अघि कार्तिकमा आफूसँग चुनाव लड्ने पैसा समेत नभएको भन्दै लालबाबु पण्डितले सर्वसाधारणलाई सहयोग गर्न आग्रह गरेका थिए, त्यति बेलाको कथा र अहिलेको तथ्यमा व्यापक परिवर्तन भएको छ। उनीसँग चुनाव लड्ने पैसा नभएको भन्दै मिडियाबाजी गरेपछि लालबाबु पण्डितलाई अस्ट्रेलियामा बस्ने राधा पोखरेलले एक्लैले 5,11,100 रुपियाँ सहयोग गरेकी थिइन्। त्यसै गरी कतारमा रहेका मजदुरहरूले पण्डितलाई चुनाव खर्च भन्दै 60,000 पठाएका थिए। त्यति मात्रै होइन, मोरङ 6 उम्मेद्वार बनेका लालबाबुले शुभेच्छुकहरूले आफूलाई चुनाव खर्च बापत रिचार्ज कार्ड समेत उपलब्ध गराएको बताएका थिए। त्यसो त चुनावी अभियानका क्रममा अन्तर्वार्ता लिन पुगेका एक पत्रकारलाई अन्तर्वार्ता लिइसकेपछि 200 रुपियाँको रिचार्ज गरी चुनावमा सहयोग गरिदिन समेत आग्रह गरेको ती पत्रकारले किस्सा सुनाउने गरेका छन्। तर चुनाव जितेर सांसद हुँदै मन्त्री बनेको छोटो समयमा लालबाबुको सम्पत्तिमा कसरी एकाएक बढोत्तरी आयो त? 2059 सालमा ललितपुर निवासी विमला महतसँग मेरो विवाह भएको थियो। त्यति बेला मेरो श्रीमतीको माइतीले उनलाई केही जग्गा दिएका थिए। दिएको जग्गा मध्ये आधा जस्तै करिब 2065-66 सालमा बेचेर ब्याङ्कमा राख्यौं। यो रकम मैले 2070 सालमा बुझाएको सम्पत्ति विवरणमा पनि उल्लेख गरेको छु। ब्याज आएर यो रकममा केही वृद्धि भएको छ। मन्त्री पदमा रहँदा तलब आमदानी पनि भएको छ। मसँग भएको सम्पत्ति मेरी श्रीमतीलाई उनको परिवारले छोरीलाई भनेर दिएको सम्पत्ति हो। त्यो सम्पत्तिलाई मेरो चुनावका लागि कसरी प्रयोग गरौं? चुनावको बेला मलाई 8 लाख रुपियाँ जति चन्दा आएको थियो। पार्टीको जिल्ला संगठनले पनि केही खर्च गरेको छ, जसको विवरण पार्टीमा बुझाएको छु। चुनावमा कुल कति खर्च भयो भन्ने विवरण पनि मैले पार्टीलाई बुझाइसकेको छु। यसबीचमा मन्त्रीको तलब र भत्ताबाट घर खर्च चलेको थियो। मेरो सम्पत्ति विवरणको बारेमा अनावश्यक प्रचारबाजी भयो। संघीय सरकारका मन्त्रीहरूले धमाधम आफ्ना सम्पत्ति विवरण पेश गरिरहेका छन्। अहिलेसम्म 18 सम्पत्ति विवरण पेश गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सार्वजनिक गरिएका सम्पत्ति विवरण हेर्दा नेताहरूमा भन्दा तिनका श्रीमतीमा बढी सेयर मोह देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति विवरणमा उनको नामको कुनै संघ संस्थाको सेयर देखिँदैन, तर उनकी श्रीमती राधिका साक्यको भने 25 लाख रुपियाँ बराबरको बचत पत्र रहेको खुलाइएको छ।
राधिका नेपाल राष्ट्र ब्याङ्ककी पूर्व कर्मचारी पनि हुन्। उनले प्रथम श्रेणीको अधिकृतमा रहेर काम गरेकी थिइन्। यस्तै रक्षा मन्त्री ईश्वर पोखरेलको नाममा पनि सेयर देखिँदैन, बरु उनकी श्रीमती मीरा पोखरेलको नाममा भने वरुण हाइड्रो पावरको 10,000 कित्ता सेयर छ भने कृषि विकास ब्याङ्कको 200 कित्ता सेयर रहेको छ। मोडन कन्या मल्टिपल कलेजमा पनि 5,000 सेयर रहेको छ। गृहमन्त्री रामबहादुर थापाको पनि सेयर छैन, तर उनकी श्रीमतीको नाममा पनि अप्पर तामाकोशीको हाइड्रो पावरको 146 कित्ता सेयर छ। उनकी श्रीमतीको नाम नैनकला थापा हो। यता परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भने उनको र श्रीमती दुबईको सेयर खुलाइएको छैन। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुन अनन्तको सम्पत्ति विवरण दर्ता वैशाख 31 गरे पनि विवरण खाली छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको भने रूपाकोट सामुदायिक रेडियो खोटाङमा 5,000 रुपियाँको सेयर छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको भने सेयर छैन, उनले आफ्नो सम्पत्ति विवरणमा खुलाएका छैनन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको पनि उनको नामको सेयर देखिएको छैन, तर श्रीमती जुली कुमारी महत्तोको नाममा गुडविल फाइनान्सको 70,000 रुपियाँ, एनभीपीएल प्रालीको 37 करोड रुपियाँ, कर्पोरेट ब्याङ्कको 2,50,00,000, लक्ष्मी ब्याङ्कको 1,50,000 रुपियाँ, महिला अधिकार तथा विकास केन्द्रमा 50,00,000 रुपियाँ बराबरको सेयर रहेको उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको पनि श्रीमतीको नाममा मेगा ब्याङ्कको 265 कित्ता, कृषि विकास ब्याङ्कको 49 कित्ता सेयर रहेको उल्लेख छ। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतको लालीगुराँस सहकारी संस्थामा 10,000 रुपियाँको सेयर, हाम्रो नव कृषि सहकारी संस्थामा 3,00,000 रुपियाँको सेयर रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको पनि सेयर छैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धनमाया थापाको पनि सेयर छैन। सेयर बजार मैत्री नभएको भनिएर चिनिने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सबल सहकारी संस्थामा 5,00,000 र उनकी श्रीमती कमला खतिवडाको नाममा दुर्गा भवानी सहकारीमा 5,000 रुपियाँ सेयर रहेको भेटिएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माको कृषि विकास ब्याङ्कको 4,000 कित्या सेयर रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारी गण्डकी विकास ब्याङ्कको 26,000 रुपियाँ बराबरको सेयर रहेको छ। खानीखोला हाइड्रो पावरको 30,00,000 रुपियाँ बराबरको सेयर पनि रहेको देखिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङको विवरण खाली छ। त्यस्तै कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालको नाम लेखिएको भए पनि विवरण खाली छ। बिना मगरको पनि विवरण खाली छ। उनी खानेपानी मन्त्री रहेकी छन्।